सोलुखुम्बुको खुम्बु पासाङल्यामु गाउँपालिका र माप्य दुधकोसी गाउँपालिकाको सीमामा रहेको दुधकोसी नदीको ओर्लाङ घाटमा पक्की पुल निर्माण सम्पन्न भएको छ। पुल निर्माण भएसँगै खुम्बु क्षेत्र सडक सञ्जालले जोडिएको छ। माप्य दुधकोसी गाउँपालिका र खुम्बु पासाङल्यामु गाउँपालिकाको 3-3 करोड र प्रदेश तथा केन्द्र सरकारको गरी 8.25 करोडको लगानीमा सोलुको दुधकोसी स्थित ओर्लाङ घाटमा 1 वर्ष लगाएर पक्की पुल निर्माण गरिएको हो। यहाँ पुल बनेसँगै खुम्बु क्षेत्र सडक सञ्जालले जोडिएको छ। बजेट व्यवस्थापन र ठेकेदार कम्पनीले अत्यन्तै इमान्दारीपूर्वक समय सीमाभित्र काम सम्पन्न गरेको हुनाले हामी सफल भएका छौँ। दुधकोसी नदीमा पक्की पुल नहुँदा हवाई मार्गबाट मात्रै पुग्नुपर्ने पर्यटकको बाध्यता थियो। मौसम प्रतिकूल हुँदा कुनै बेला एक सातासम्म पनि उडान नहुने खुम्बु क्षेत्रमा अब पर्यटकले सडक मार्गबाट पनि जान सक्नेछन्। पुल बनेसँगै सोलुका बासिन्दा र पर्यटकलाई प्रत्यक्ष फाइदा पुगेको छ। पर्यटन क्षेत्र मात्रै होइन, समग्र सोलुखुम्बु जिल्लाको अर्थतन्त्रमा यसले ठुलो जे भयो योगदान पुर्याउँछ। पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा यसले मूल ढोकाको काम गर्छ। किन दैनिक मतलब वार्षिक रूपमा चाहिँ 50,000 मान्छेहरू खुम्बु क्षेत्रमा हुन्छन्, तर हवाई माध्यमबाट आउने गर्छ। हामीले यो बाटो यो पुलको माध्यमबाट लाखौँ मान्छेहरूलाई हामी भित्र्याउन सक्छौँ। सडक सुविधा पुगेसँगै खुम्बु क्षेत्रमा आएर आन्तरिक पर्यटकले सोलुका 8,000 मिटरभन्दा माथिका सगरमाथा, लोत्से, आमा दबलम र नुत्से हिमालको अवलोकन गर्न सक्नेछन्। सोलुको सल्लेरीबाट लुक्ला जोड्ने लक्ष्य लिएको यो मार्ग विस्तारका क्रममा अहिले थामडाँडामा पुगेको छ। सडकको बाँकी काम 1 वर्षभित्र सक्ने प्रदेश सरकारको दावी छ। यस क्षेत्रमा आवश्यक पर्यटकीय पूर्वाधारको विकासमा भने सम्बन्धित सबै क्षेत्रको ध्यान जान आवश्यक छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सोलुखुम्बु।